एकैछिन आउनुहोस्, म तपाईँलाई काल भैरव किन हाँसिरहेका छन् भन्ने बारेमा एउटा रमाइलो कथा सुनाउँछु। काठमाडौँको दरबार स्क्वायरमा एउटा भयङ्कर डरलाग्दो काल भैरवको मूर्ति त तपाईँले देख्नुभएकै छ होला। निकै ठुलो कुनै मन्दिर नबनाई सार्वजनिक स्थानमा कालो रङ लगाएको प्रष्टर मूर्ति देख्दै डरलाग्दो छ। मल्लकालतिर यही डरलाग्दो काल भैरव मूर्ति अगाडि लगेर अपराधीहरूलाई दण्ड सजाय दिने प्रचलन थियो। यो मूर्तिको अगाडि उभ्याएर अपराधीलाई अपराध कबुल गर्न लगाएर दण्ड दिने गरिन्थ्यो। यस्तो भयङ्कर मूर्तिको अघिल्तिर पुग्ने बित्तिकै कतिपय अपराधीहरू आतिन्थे र डरले सबै कुरा सत्य सत्य बक्ने गर्थे। अनि सत्य नबक्नेलाई रगत छाडेर मर्छ भन्ने हल्ला व्यापक बनाइएको हुन्थ्यो। त्यसैले त्यो मूर्तिलाई मानसिक तनाव दिएर अपराध कबुल गर्न लगाउने साधन बनाएका थिए तत्कालीन शासकहरूले। यस्तो भयङ्कर डरलाग्दो मूर्तिको अनुहार नियाल्ने हो भने भैरवको दाँत बनाइएको छ र अलिअलि हाँसेको जस्तो पनि देखिन्छ। यसरी काल भैरव हाँस्नुको कारणको बारेमा एउटा चाखलाग्दो किंवदन्ती रहेछ। मल्लकालतिर कुनै कसुरमा दोषी प्रमाण नभेटिएमा काल भैरवको पाउ छुवाएर कसम खुवाउने चलन थियो। यसरी कसम खाँदा यदि झुट बोल्यो भने तत्काल त्यही रगत छाडेर मर्ने गर्थ्यो। एउटा किंवदन्ती अनुसार परापूर्वकालमा एउटा निकै नै चर्चित कलाकार थियो। आकर्षक जिउडाल र निकै सुन्दर अनुहार रहेको त्यस युवकको नाटकमा अभिनय पनि निकै नै जीवन्त हुने हुनाले उसको चर्चा परिचर्चा देश देशान्तरमा फैलिएको थियो। त्यसैले उसको नाटक टोलीले गाउँठाउँहरूमा नाटक मण्डली लिएर जाने गर्दथ्यो। वर्षभरि नै देशभर भ्रमण गरिरहने हुनाले उसको अनेक थरी मानिसहरूसँग भेट र सङ्गत हुने गर्दथ्यो। त्यस्तैमा एकपटक एउटा गाउँमा नाटक प्रदर्शन गर्दै गर्दा त्यस गाउँकी एउटी युवतीले उसलाई अति नै मन पराइन्। ती सुन्दरी युवती देखेर उसलाई पनि आकर्षण भयो। त्यहाँ नाटक प्रदर्शन हुँदै गर्दा दुवैजना सँगै बस्न थाले। यसरी सँगै बस्दा ती युवकले ती युवतीलाई विवाह गर्ने आश्वासन दिएर यौन सम्पर्क पनि गरे। तर सँगै बस्दै गर्दा ती युवतीको कुरौटे बानी अनि उनको व्यवहार पनि ती युवकलाई मन पर्न छोड्यो। यसरी युवकलाई युवती मन पर्न कम हुँदै गर्दा ती युवतीलाई भने त्यस युवक उनले सोचेको भन्दा पनि राम्रो लाग्दै गयो। युवक जति भाग्न खोज्यो युवती उति नै पछ्याउन लागिन्। यसरी युवक भाग्ने युवती पछ्याउने क्रम बढ्न थालेपछि ती युवकले नाटकको काम बिचमै छाडेर काठमाडौँ फर्किए। तर ती युवतीले त्यत्तिकै किन छोड्थिन्? त्यस युवकलाई खोज्दै काठमाडौँमा नै आइपुगिन्। काठमाडौँमा भने त्यस युवकले ती युवतीलाई चिन्न पनि इन्कार गरिदिए। प्रेम वियोगले पागल भएकी ती युवतीले राजाको दरबारमा ती युवकले आफूलाई धोका दिएको निवेदन दिइन्। राजाले सैनिक पठाएर ती युवकलाई पक्राउ गरेर हनुमान ढोका दरबारमा मगाए। राजदरबारमा राजाले सोधे, हे युवक, यी युवतीले तिमीले यी युवतीलाई विवाह गर्ने आश्वासन दिएर सँगै बसेको, तर तिमीले आश्वासन दिएर इज्जत लुट्यौ रे, तर बाचा गरे जस्तो विवाह नगरेको आरोप छ। यसको प्रतिवादमा तिमीलाई केही भन्नु छ? युवकले भने, सरकार, म निर्दोष छु। यी युवतीलाई मैले नाटक प्रदर्शन गर्ने क्रममा भेटेको सत्य हो, तर उनको इज्जत लुटेको कुरा सरासर झुटो हो। ती युवतीले भनिन्, सरकार, यो मान्छे झुटो बोलिरहेको छ। यसले मलाई फकाई फुलाई बिहे गर्छु भनेर बाचा कसम खाएर इज्जत लुटेको हो सरकार। त्यस युवकले भन्यो, इज्जत लुटेको के प्रमाण छ? के तिमी गर्भवती भएकी छेउ र? युवतीले लजाएर घुसे मुन्टो लगाइन्। राजवैद्यले युवती गर्भवती नभएको प्रमाणित गर्यो। राजाले निष्पक्ष न्याय दिने कुरामा जनताहरू विश्वस्त थिए र राजाले आफ्नो बलबुताले भ्याएसम्म सही न्याय पनि गर्ने गर्दथे। तर यो मुद्दामा युवतीको कुरा सही जस्तै लागेको भए पनि राजाले उनको पक्षमा फैसला गर्न सकेनन्, किनकि युवकले तर्क पनि नाजायज थिएन। अझ युवक नाटक खेल्ने कलाकार भएको हुनाले पुरै हाउभाउ मिलाएर एकदम विश्वासिलो पाराले आफ्नो बचाउ गरिरहेको थियो। नाटकमा त जनतालाई मात्र झुकाउनु पर्ने भए पनि यो त जीवनको वास्तविक नाटक भएको हुनाले युवकले साँच्ची नै मेहनत गरेर निर्दोष भएको नाटक गरेको थियो। यत्तिकै फैसला गर्न नमिल्ने भएपछि राजाले आफ्ना सैनिकहरू ती युवतीको बस्तीमा पठाएर साँचो कुरा पत्ता लगाउन पठाए। उनीहरूले पनि ती युवक युवती एक अर्कासँग गफ गरेको देखेको तर इज्जत लुटेको भने कसैले पनि देखेको दाबी गरेनन्। राजालाई पर्नु फसाद पर्यो।
यस्तो फैसला गर्न गाह्रो मुद्दामा राजाले काल भैरवको सहारा लिन्थे। राजाले भने, तिमीहरू दुवैजना एकजनाले त पक्कै पनि झुटो बोलेको छ, अब कसले झुटो बोलेको छ भन्ने फैसला काल भैरवले गर्नेछन्। भोलि तिमीहरू दुवैलाई काल भैरवको सामुन्ने लगाएर साँचो साँचो बोल्न लगाइनेछ। जसले झुटो बोल्छ काल भैरवको प्रतापले त्यसले रगत छाडेर तुरुन्तै मर्नेछ। राजाको यस्तो भयंकर कुरा सुनेर त्यस युवकको सातो पुत्लो उड्यो। राजालाई पनि नाटक गरेर झुक्काउन सकेको थियो, साक्षात काल भैरवलाई त सबै कुरा थाहा छ। देवतालाई त कुनै पनि अभिनेताले झुक्काउन सक्दैन भन्ने कुरा त्यस युवकलाई थाहा थियो। त्यस युवकले मनमनै सोच्यो, अब त खेल खतम, अब म के गरूँ। नुन खाएको कुखुरा जस्तै झोक्राएर सोच्दा सोच्दै सबै सङ्कटको अन्तिम सहारा आमा नै हुन् भन्ने उसलाई लाग्यो। त्यसैले ऊ आफ्नी आमाको शरणमा गयो र भन्यो, ए आमा, म ठुलो सङ्कटमा परे, भोलि काल भैरवको सामुन्य साँचो साँचो बक्नुपर्छ, नत्र तिम्रो छोरो यो धरतीमा बाँकी रहँदैन, के गरौँ। सबै कुरा सुनेपछि आमाले सोधिन्, के तिमीले इज्जत लुटेको कुरा साँचो हो। युवकले भने, हो आमा, साँचो हो, मैले विवाह गर्छु भनेर गरेको वाचा पनि साँचो वाचा थियो, तर सुरुमा राम्रो व्यवहार गर्ने ती युवतीले पछि नराम्रो व्यवहार गर्न थालिन् अनि मेरो मन मरेर आयो, उनीसँग विवाह गरेर म खुसी रहन सक्दिनँ, त्यसैले वाचा तोड्न बाध्य भए। छोराको कुरा सुनेर आमाको मन पग्लियो। छोराले मन नपराएकी बुहारी भित्राउन आमालाई मन थिएन, त्यसैले उनले सान्त्वना दिदी भनिन्, यति सानो कुरामा पिर लिनु पर्दैन, म यसको उपाय बताउँछु, त्यसको लागि तिमी सबै लुगा खोलेर नाङ्गे भएर यहाँ आऊ। त्यस युवकलाई आमाको अघिल्तिर नाङ्गे भएर आउन अप्ठ्यारो लाग्यो, तर उनले आफ्नो लुगा खोलिदिएर आफ्नो काखमा राखिन् अनि दुधे बालकलाई चाहिँ दुध चुस्न लगाइन्। त्यसपछि उनले काल भैरवको अघिल्तिर पुगेपछि भन्नुपर्ने सबै कुरा सिकाएर पठाइन्। भोलिपल्ट राजा, राजसभाका सदस्य र ती युवती पनि भैरव स्थानमा जम्मा भए। राजाले उसलाई कसम खुवाएर काल भैरवको पाउमा परेर सत्य सत्य कुरा बक्न आदेश दिए। उसले काल भैरवको पाउ समातेर भन्यो, हे काल भैरव, पुरानो कुरा त पुरानो भयो, नाङ्गै आमाको काखमा बसेर दुध खानु अघि त के गरे त्यसबारेमा म केही भन्न सक्दिनँ। त्यसपछि भने, मैले आजको दिनसम्म यस युवतीसँग कुनै ससर्ग गरेको छैन, यो सबै साँचो कुरा हो, झुटो ठहरिए काल भैरवको पाउमा नै रगत छाडेर मेरो मृत्यु होस्। यसरी त्यस युवकले चलाखीपूर्ण कसम खाएको देखेपछि सबै कुराको ज्ञान भएका तिरकालदर्शी काल भैरवको मूर्ति समेत खित्का छोडेर हाँसेको थियो रे भन्ने किंवदन्ती छ। त्यसबेला हाँसेको काल भैरव आजसम्म हाँसेको हाँसै छन् भन्ने जनविश्वास छ। तपाईँसँग पनि यस्तै रमाइला किंवदन्ती छन् भने मलाई म्यासेज गर्न नभुल्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। धन्यवाद।